Hello everyone, welcome back to my another video. हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी अटोक्याडमा कोलम लेआउट प्लान कसरी गर्ने, जमिनमा कसरी फिक्स गर्ने, ड्रइङमा देखाएको प्लानिङलाई कसरी फिक्स गर्ने आफ्नो जमिनमा जग्गामा भन्ने कुरा आज सिक्न गइरहेछौँ। हजुरहरूको प्लानिङलाई कपी गर्ने, कपी गरौँ। यो लाइनहरूलाई यसरी डिलिट गर्न सक्नुहुन्छ हजुरहरूले सबैले। कोलम मात्र राखेर अरू सबै हटाउन सक्नुहुन्छ। यो भनेको हजुरको कोलम मात्र यो वेस्टलाई सेन्टर लाइनहरू फिक्स हुनु पर्यो। यसरी डाइमेन्सन दिनु सेन्टर अब ड्र लाइनमा गएर कन्टिन्यू लाइन दिनुहोस् र भर्टिकल सेन्टरमा राख्नुहोस्। सेन्टरमा राइट क्लिक गर्ने, होरिजेन्टल सेन्टरमा राख्ने, सेन्टरमा राख्ने। अब अफसेट गर्नुहोस्, इन्टर गरेर 5 फिट यहाँबाट मैले अफसेट गरेँ। सबैलाई सेट र डिलिट गर्ने, ट्रिम गर्ने, सेट गरौँ, पनि ट्रिम गरेर डिलिट गरौँ। यो लाइनहरू किन यसरी गरेको हो भने हामीले यो कोलमहरूलाई फिक्स गर्नको लागि, यो ठाउँमा फिक्स गर्नको लागि हामीले धागो लिएर जमिनमा फिक्स गर्नुपर्ने हुन्छ र हामीले यहाँ यो ठाउँमा फिक्स गर्नको लागि हामीले धागो यहीँनिर किला गाड्न मिल्दैन। त्यसको लागि हामीले यो साइड छेउमा 5 फिट बाहिर अफसेट गरेर 5 फिट अब हजुरहरूको फिल्डमा कति छ त्यो अनुसार अब तानेर दोरी बाहिर 3-4 फिट 5 फिटसम्म तानेर फिक्स गर्न सक्नुहुन्छ। दोरीलाई पर राखेर यहाँनिर किला गाड्न सक्नुहुन्छ। अब यो किला गाडेपछि यहाँनिर हामीले फुटिङ राख्नुपर्ने हुन्छ। त्यो फुटिङ राख्नको लागि हामीले यहीँ दोरी राख्यो भने त्यो हामीले फुटिङ गाड्नको लागि हामीले खाडल बनाउँदाखेरि अथवा होल बनाउँदाखेरि त्यो दोरी भाग्ने हुन्छ। त्यही भएर हामीले दोरी चाहिँ बाहिर राख्ने, यसको 4-5 फिट बाहिर राखेर हामीले यहाँनिर काम गर्न सकिन्छ। त्यसै लागि हामीले यसरी गर्नुपर्ने हुन्छ। यो लाइनहरूलाई यसरी सिलेक्ट गरेर सेन्टर लाइन हो, यसलाई डटेड लाइन देखाउन सक्नुहुन्छ। डटेड लाइन देखाउनको लागि यहाँनिर जाने, यहाँनिरबाट अब चुज गर्न पाउनुभयो। योमा हजुरहरूले चुज गर्न पाउनुभयो कुन हजुरहरूलाई सुइटेबल लाग्छ त्यो राख्न। मैले यो राखिदिएँ त। यो हाम्रो लाइन सेन्टरमा छैन।
यसलाई सेन्टरमा राख्नुपर्ने हुन्छ सेन्टर टु सेन्टर यहाँनिर यसरी गरेर गर्न सक्नुभयो अब यो योमा हामीले एनिङ गर्नुपर्ने हुन्छ यसको लागि हामीले टेक्स्ट लेख्नुपर्ने हुन्छ यसलाई लिएर कपी गरेर यो साइडमा राखेँ यो साइडमा राखेँ अब यहाँनिर हामीले लेनदेन कसरी गर्ने भने हजुरहरूले यहाँ जे पनि गर्न पाउनुहुन्छ एबिसी राख्न पाउनुभयो 1 2 3 राख्न पाउनुभयो मैले यहाँनिर 1 राखेँ यसलाई मैले 2 गरेँ मैले यसलाई 3 गरेँ यो हाम्रो सर्कल धेरै ठुलो भयो जस्तो छ यसलाई घटाउन सक्नुहुन्छ एक साइडमा समातेर यसरी गर्न सक्नुहुन्छ डिक्रिज गर्न सक्नुहुन्छ यसरी साइज यसलाई कपी गरेर यसरी लाने यसले एकैचोटि गरेर ल्याउनु भयो मैले एकैचोटि गरेँ डिलिट हालेर यो सेम राख्ने यसको कपी गर्ने मैले यहाँनिर राख्दै लगेँ यसरी यो दुवैलाई सिलेक्ट गरेर मुभ गर्न सक्नुहुन्छ यसरी बाहिरभित्र भयो यसलाई पनि सिलेक्ट गर्ने मुभ गर्ने फेरि यसलाई सिलेक्ट गरेर हामीले के गर्न सक्यो त कपी गर्न सक्यो यो साइडबाट कपी गरेँ र यो साइडमा राख्नु थियो अब हाम्रो योमा यो साइडमा हामीले 1 राखेपछि यो पनि 1 हुने भयो यो 2 भएपछि यो पनि 2 र यो 3 यो पनि 3 हुने भयो सिलेक्ट गरौँ कपी गरेँ मैले यसलाई कपी गरेँ मैले यसरी सिलेक्ट गरेर हामीले 1 2 3 राखिसकेपछि हामीले यो साइडमा एबिसी मुभ गर्ने सेन्टरमा राखौँ कपी गरौँ अगाडि नै कपी भइसकेको छ यसलाई कपी गरिरहनु परेन अब यसलाई नै एडिट गर्न सक्छौँ सिलेक्ट गर्ने बी बनाउने सेन्टरमा भइरहेको छ सेन्टरमा सिलेक्ट गर्दै मुभ गर्न सक्नुहुन्छ है सी सेन्टरमा यो डी हो डी कपी गरौँ कोलमहरूको नाम पनि दिन सक्नुहुन्छ यहाँनिर स्ट्रक्चर एनालाइसिस नगर्ने खालको ड्रइङहरू कारणले गर्दा यसलाई मैले एउटै नाम दिएर गर्छु
स्ट्रक्चर एनालाइसिस नगरेको खै हामीले 12/12 कोलम राख्ने हो। त्यही भएर म सेम एउटामै सबैलाई एउटै नेमिङ पनि गराएको छु। स्ट्रक्चर एनालाइसिस गर्ने हो भने कोलमहरूको साइज फरक आउन सक्छ, त्यही अनुसार हामीले बनाउनु पर्ने हुन्छ। हजुरहरूले सुरुमा गएर यो लाइनदेखि यो साइडसम्म सजिलो यसरी डाइमेन्सन दिनुहोस् र यो साइडदेखि यो साइडमा यसरी डाइमेन्सन दिएर चेक गर्न सक्नुहुन्छ। यसरी दिन पर्यो। 44.8 भयो। अब यो ठाउँमा हजुरहरूले डाइमेन्सनको लागि यो सेन्टरदेखि यो सेन्टरसम्मको डाइमेन्सनलाई दिन सक्नुभयो। यसरी दिन सक्यो। यो हाम्रो कोलम लेआउट प्लान। यसरी कोलम लेआउट गर्न सक्नुहुन्छ हजुरहरूले।